सो गाइज यो 2022 नोभेम्बर 11 दराजको सेलबाट एउटा लिएको प्रडक्ट थियो। पहिला जस्तो मैले धेरै प्रडक्ट आजकल लिएको छैन यस्तो सेलमा भन्दै होइन। पुरानै भिडियोहरू अपलोड गर्न बाँकी छ। इभन मेरो 2020 देखिको भिडियो बाँकी छ गर्न। 2022 खत्म हुन लागिसक्यो, त्यो नोभेम्बर हो। यस्तै भइरहेको गाइज है। अनि कति भिडियोहरू मैले अल्छी लाएर है वान टेकमै लिएको भिडियोहरू चाहिँ डाइरेक्ट मैले गरिदिएको छु है। डाइरेक्ट र भिडियो अपलोड गर्दा एउटा प्रब्लम के हुन्छ भन्दाखेरि साउन्ड मात्र सानो आउँछ क्या। अरू त भिडियो क्वालिटीमा केही कम्प्रोमाइज हुन्न होइन। साउन्ड अलिकति इन्ह्यान्स हान्नुपर्ने हुन्छ है, किनभने मैले रातिमा सुट गर्छु भिडियो है फर द क्वाइट एम्बियन्स होइन। त्यो भएको भएर त्यही भएर एडिटिङ हल्का हान्नुपर्ने हुन्छ क्या। नत्र भने मेरो मस्ट भिडियो 90% अफ माई भिडियो वान टेकै हुन्छ क्या मोस्ट अफ द टाइम है त। सो यो जेवेल एक्वेरियमबाट छ है, JUWEL भनेर लेखेको छ बट JEWEL हो एक्चुअली चाहिँ। उहाँको बिल हेरौँ कति छ के छ भन्दाखेरि यो माछाको चारा हो है, एउटा वर्म्स हो अनि एउटा चाहिँ रेगुलर 6-7 फुट टाइपको हो। 300 र 300 650। अनि यसमा चाहिँ सायद मैले 15% अफ गरेको थिएँ त्यो नोभेम्बर 11 को सेल है त। 650मा 10%ले 65 भयो अनि फेरि 5%ले 37 भनेपछि 100 रुपियाँ अफ भयो। 550मा मैले पाएँ है त यो दुईवटा चारा। सो चारा यस प्रकारको छ, हेरौँ है। पहिला हामीले अर्डर गरिराख्ने सेलर हुनुहुन्थ्यो कोहिनुर एक्वेरियम है त। जेनरली यसलाई 500 देखि 600 सम्म सेलरहरूले राखिरहेको हुन्छन्। यसपालि चाहिँ कतिमा आयो 350मा आयो त। हाई प्रोटिन 300 ग्राम हुन्छ सायद है। यो तपाईँको क्यामेरामा देखाइदिनु पर्दाखेरि है त। खै त जुम इन फोकस म्यान। राम्रै छ यो चारा पनि है। आई माइट बी लुकिङ लिटल बिट अनहेल्दी, किनभने म अझै पनि फाइन भएको छैन है। लास्ट भिडियो दुईवटा भिडियोदेखि अझै पनि म फाइन छैन। आई एम नट फिलिङ वेल स्टिल। अब एउटा 2 मिनटको भिडियो बनाइदिइहालौँ होइन, के नै जान्छ। अनि अर्को चाहिँ किरा हो यस्तो है, हेर्दा यस्तो देखिन्छ होइन। इट लुक्स डिस्गस्टिङ है। जिउँदो छैन तर इट्स नट लाइभ वर्म्स बट इट्स ड्राइड वर्म्स है त। यसलाई 300 पऱ्यो हो। यसमा पनि तपाईँ त्यही गर्नु, 15% अफ गर्नु, त्यति परेछ। जुएल एक्वेरियम भनेर छ, भीमसेन थान काठमाडौँ है त। आजकल कति प्रडक्टहरू पहिला लोकल सपमा किन्दा सस्तो पर्थ्यो भने आजकल एक्चुअली नै दराजमा किन्दा सस्तो पर्छ है त। त्यो कलेक्सन पोइन्टवाला कुराले गर्दा तपाईँको घर नजिकै कलेक्सन पोइन्ट छ भने फ्री डेलिभरी हुन्छ। तपाईँले त्यसको लागि प्रिपेड गर्नुपर्छ होइन। एन्ड बाई नो मिन्स भिडियो इज स्पोन्सर्ड बाई दराज है। यो मेरो अनेस्ट आफूले आफ्नो माछा फिस ट्याङ्कको लागि नै किन्दाखेरि दिएको रिभ्यू है त। कहिले स्पोन्सर गर्दैन है, म गरिब छु। अनि सो द्याट वाज अल है त गाइज है। प्रडक्टलाई ओभरअल रेटिङ दिनुपर्दा पहिले युज गरिसकेको प्रडक्ट हो दुइटै। मैले सेलर उहाँबाट पनि 3-4 चोटि किनेछौँ बट मैले सबसे धेरै किन्ने सेलर चाहिँ कोहिनुर एक्वेरियम हुनुहुन्थ्यो। उहाँबाट मैले 6-7 भन्ने चारा किन्थेँ होइन। 6-7 भन्ने चारा अहिले मैले किन्नु परेन होइन, किनभने यो चाहिँ भ्यालु फर मनीमा थियो अलिकति। लेट मी ट्राई दिस चारा होइन। अनि यो पनि ट्राई गर्छु। यो पहिला पनि मैले दिइसकेको हो, तर योभन्दा माछा लेयरको क्युबवाला वर्म्स चाहिँ खान मन पराउँछ है त यो वर्म्स भन्दा क्युबमा हुने। सी यू गाइज है त। नेक्स्ट भिडियो पनि म अनबक्स गर्न छ है त आज। सी यू गाइज अगेन, बाई बाई।